हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आज चाहिँ मसँग छ ब्रान्ड न्यू स्यामसङ ग्यालेक्सी M51 जुन चाहिँ तपाईमध्ये धेरैजनाले चाहिँ वेट गर्नुभएको थियो कि M51 नेपालमा कहिले आउँछ भनेर। सो नाउ यो चाहिँ नेपालभरि नै एभाइलेबल छ, जसको चाहिँ दुईटा भेरिएन्ट छ नेपालमा, 6 अनि 128 अनि 8 अनि 128। अगाडि भिडियोमा अगाडि बढ्दै जाँदा म यसको प्राइसहरू पनि रिभिल गर्नेछु, नेपालमा के कति छ यसको प्राइसहरू। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ एमपिया अनि हिमको जुन स्टिकर हेर्दै हुनुहुन्छ यो चाहिँ नेपालको अफिसियल स्यामसङ डिस्ट्रिब्युटर हो। सो आउनुहोस् ढिला नगरी सुरु गरौँ हाम्रो यही M51 को अनबक्सिङ। सो हेर्न सक्नुहुन्छ यहाँ सुरुमै राखिएको छ हाम्रो स्यामसङ ग्यालेक्सी M51। यो चाहिँ ब्लू कलरमा छ। यो चाहिँ दुईटा कलर छ हैन, ब्लू अनि व्हाइट। नेपालमा चाहिँ अहिले ब्लू मात्र एभाइलेबल छ, व्हाइट पनि आउँछ होला अलि पछि सायद। अहिले चाहिँ ब्लू मात्र एभाइलेबल छ। अहिले फोनलाई साइडमा राखौँ अनि हेरौँ बक्समा रहेको कन्टेन्ट। यहाँ छ हाम्रो चार्जिङ एडेप्टर जुन चाहिँ छ टाइप सी मा। यो चाहिँ 25 वाटको चार्जर हो। अनि यहाँ छ हाम्रो डाटा केबल जुन चाहिँ टाइप सी टु टाइप सी मा डाटा केबल रहेको छ। सो अहिले चाहिँ बक्स कन्टेन्टलाई साइडमा राखौँ। सो ढिला नगरी म फोनलाई गर्दैछु बुट। सो यो माथिको प्लास्टिक चाहिँ छ, म माथिको। सो फाइनली अन भइसकेको छ स्यामसङ ग्यालेक्सी M51। हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको 6 अनि 128 GB को भेरिएन्ट छ ब्लू कलरमा। पछाडिपट्टि हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि दिएको छ स्यामसङको ब्रान्डिङ अनि क्वाड क्यामेरा सेटअपको साथमा छ, जुन चाहिँ प्लास्टिक फ्रेमले बनिएको छ, तर हेर्दा चाहिँ लुक्स चाहिँ तपाईँको प्रिमियम नै देखिन्छ। अनि अगाडि कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ। तलपट्टि दिएको छ हेडफोन ज्याक अनि टाइप सी चार्जिङ पोर्ट अनि प्राइमेरी माइक्रोफोन अनि स्पिकर ग्रिल। अनि यहाँ दिएको छ तपाईँको पावर अनलक बटन की। अनि यहाँ साथमा त तपाईँको भोल्युम रकर। अनि माथिपट्टि दिएको छ सेकेन्डरी माइक्रोफोन। यहाँ दिएको छ तपाईँको सिम ट्रे। ब्याक क्यामेराको कुरा गर्नुपर्दा चाहिँ तपाईँको क्वाड क्यामेरा दिएको छ, जुन चाहिँ छ एउटा 64 MP को मेन क्यामेरा अनि अर्को 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा अनि अर्को 5 मेगापिक्सलको म्याक्रो अनि अर्को 5 मेगापिक्सलको डेप्थ क्यामेरा गरेर तपाईँको 4टा क्यामेरा दिएको छ। अनि यहाँ छ तपाईँको LED फ्ल्यास। अनि यहाँ सेल्फी क्यामेरा दिएको छ, जुन चाहिँ तपाईँको 32 मेगापिक्सलको सेल्फी क्यामेरा छ। हेर्न सक्नुहुन्छ डिस्प्ले क्वालिटी। डिस्प्लेको कुरा गर्नुपर्दा 6.7 इन्चको सुपर एमोलेड प्लस डिस्प्ले छ। हेर्न सक्नुहुन्छ डिस्प्ले क्वालिटी निकै नै राम्रो छ। मात्र 60 हर्ट्जको रिफ्रेस रेट हो यो। अब अरूमा चाहिँ रियलमी 7 या अरू तपाईँको OnePlus N10हरूको यही प्राइस रेन्जमा चाहिँ तपाईँको 90 हर्ट्जको रिफ्रेस रेट छ, तर आइपिएस डिस्प्ले हो। यो चाहिँ सुपर एमोलेड डिस्प्ले छ, तर 60 हर्ट्जको रिफ्रेसेसको कारणले चाहिँ यो चाहिँ फोन चाहिँ हल्का एडभान्स नै छ, किनभने डिस्प्ले क्वालिटी स्यामसङको सुपर एमोलेड निकै नै राम्रो हुन्छ। यदि तपाईँ गेमिङ एक्सपिरियन्स या मुभिजहरूको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा डिस्प्ले निकै नै राम्रो छ। सेल्फी क्यामेरा मैले अघि पनि भनिसकेको छु, यहाँ पन्च होल सेल्फी क्यामेरा दिएको छ, जुन चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा छ। अनि यहाँ माथि सानो एयर स्पिकर दिएको छ। अब कुरा गरौँ हामी स्पेसिफिकेसन यानि सफ्टवेयर अनि प्रोसेसरहरूको बारेमा। यसमा तपाईँको स्यामसङको One UI 2.1 2.5 मा नै अपडेट हुन्छ, साथमा एन्ड्रोइड 10 अहिलेको लेटेस्ट अपडेट छ एन्ड्रोइड 10। अनि साथमा यसमा तपाईँको चिपसेटको कुरा गर्नु हो भने चाहिँ स्न्यापड्रागन 730G को जुन चाहिँ बनेको छ 8 नैनोमिटरमा। यानि कि गेमिङ एक्सपिरियन्स तपाईँको निकै नै राम्रो हुनेछ 730G को प्रोसेसरको साथमा। अनि अर्को मेन यो फोनको चाहिँ मेन हाइलाइट नै चाहिँ त्यही छ भनेको चाहिँ ब्याट्री 7000 mAh को ब्याट्री छ, जुन चाहिँ निकै नै अहिलेसम्मकै हाइएस्ट हुन्छ यतिको प्राइस सेगमेन्टमा चाहिँ बेस्ट फोन छ हैन। यतिको प्राइस सेगमेन्टमा त तपाईँले कुनै पनि पाउनुहुन्न। जसको हेर्नुहुन्छ र्याम रोम दुईटा भेरिएन्ट छ नेपालमा, 6 अनि 128 अनि 8 अनि 128। जुन चाहिँ प्राइस हेर्नु सक्नुहुन्छ 6 अनि 128 को तपाईँको 39,999 भने 8 अनि 128 को छ 43,999। यो चाहिँ नेपालको अफिसियल प्राइस हो, जुन चाहिँ लन्च गरेको छ स्यामसङले। सो अनि यसमा चाहिँ तपाईँको 25 वाटको चार्जर पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले 1 घन्टा 45 मिनटमा यसले फुल चार्ज गरिदिनेछ, 100% सम्म गरिदिनेछ। अब म तपाईँलाई बायोमेट्रिक्स हेर्न सक्नुहुन्छ। फिङ्गर स्क्यानर हल्का यसरी राख्नुपर्ने रहेछ। सो अरू फोन भन्दा चाहिँ स्यामसङको फिङ्गर स्क्यानर चाहिँ हल्का स्लो नै हुन्छ हैन। अब एक त साइड फिङ्गर प्रिन्ट पनि छ, तर अब स्यामसङको मिड बजेट फोनमा चाहिँ अलिक फिङ्गर स्क्यानरहरू स्लो नै हुन्छ। तर यतिको लागि चाहिँ म सेटिस्फाई नै छु हैन। यो प्राइस सेगमेन्टमा चाहिँ यो चाहिँ बेस्ट फोन छ है त। यतिको प्राइस सेगमेन्टमा चाहिँ बेस्ट नै छ। अब यो अहिले यो फोनसँग यो प्राइस रेन्जमा चाहिँ अरू फोन कम्पेयर गर्ने हो भने चाहिँ अहिले चाहिँ तपाईँको छ OnePlus Nord N10 छ, जुन चाहिँ 5G। त्यो भन्दा नि म चाहिँ यसलाई नै चुज गर्छु, किनभने यसको पर्फर्मेन्सहरू हेरेर चाहिँ OnePlus N10 पनि नट ब्याड हैन त। त्यो फोन पनि निकै नै राम्रो छ।
M51 सँग रिलेटेड तपाईलाई केही कन्फ्युजन छ भने मलाई इन्स्टाग्राममा गएर डाइरेक्टली क्वेसन गर्न सक्नुहुन्छ। इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको स्क्रिनमा छ। अनि यो फोनसँग रिलेटेड केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला, म रिप्लाई पनि दिनेछु। अनि यसको तपाईँलाई प्राइस कस्तो लाग्यो है त? यो फोन चाहिँ हुन चाहिँ अफिसियली मार्केटमा चाहिँ वर्ल्ड वाइड नै यो फोन त ग्लोबल मार्केटमा चाहिँ यो फोन 3 महिना अगाडि नै लन्च भइसकेको छैन। नेपालमा चाहिँ अलिक ढिलो नै आउँछ जुनै पनि फोनहरू, त्यो चाहिँ अलिक विक पोइन्ट लाग्छ मलाई। नेपालमा अब यस्तो धेरै युजरहरू छ फोनहरू युज गर्ने होइन, अलिक एडभान्स हुँदै जाँदा पनि नेपालमा चाहिँ अलिक ढिलो नै फोन लन्च हुने गर्छ, त्यो चाहिँ मलाई पनि दुःख लाग्छ। सो यो फोनसँग रिलेटेड केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। जाँदै फेरि भन्न चाहन्छु भिडियो लाइक गरेर मात्र जानु होला। हामी भेट्नेछौँ कुनै यस्तै अनबक्सिङ भिडियोमा। तबसम्म गुड बाई, जय नेपाल।